सो नेपालको सिभिलाइजेसनलाई वान अफ द ओल्डेस्टमा काउन्ट गर्न सकिन्छ, लगभग लगभग वान अफ द ओल्डेस्टमा काउन्ट गर्न सकिन्छ, किनभने तपाईँको इजिप्सियनहरूको इजिप्टको हेर्नुहोस्, उनीहरूको चाहिँ झन्डै नै 300-400 BC चाहिँ पिरामिड बनिसकेको छ, त्यो 3000-4000 BC पिरामिड बनिसकेको छ होइन, त्यहाँका चाहिँ ह्युज त्यहाँको त्यो मूर्तिहरू हेर्न सक्नुहुन्छ तपाईँ, त्यत्रो स्टोनका देख्दै डरलाग्दो, तपाईँको 12-14 feet अग्ला 16 feet अग्लासम्म मूर्तिहरू त्यहाँ पाइन्छ इजिप्टमा। मेसोपोटामियामा त्यस्तै छ होइन, अब चिनमा पनि कतिपय त्यस्तै छ। अब हडप्पा मेहेन्जोडो भनेको अब त्यो यो अहिलेको उसको पाकिस्तानमा पर्छ, त्यो केही भारतमा केही पाकिस्तान पर्छ, त्यहाँ पनि मूर्तिहरू त्यत्तिकै पाइन्छन् भने त्यसपछिको सिभिलाइजेसनमा नेपाल पनि पर्छ नि आएर, त्यति अगाडि नपरि नि त्यसपछि आउँछ, त्यो हामी 3000 वर्षदेखि नै नेपालको सभ्यता चाहिँ अगाडि गरिसकेका छ। सो सिभिलाइजेसनलाई ट्र्याक गर्नको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ यो आर्किटेक्चरहरू नै हो, ठुल्ठुलो होइन, आर्किटेक्चर आर्ट आर्किटेक्चरको साथसाथै हजुर तपाईँको यसलाई ट्र्याक गर्नलाई चाहिँ धेरै कुराहरू छन् हेर्नुहोस्, किनभने हाम्रो चाहिँ दुर्भाग्यवश हामी कहाँ उत्खनन भएको छैन, पुरातात्विक उत्खनन हुन्छ, जमिन मुनि त कति छ नि, हो हो जमिन, जब मैले यो डुमाखालमा गरेको उत्खननले चाहिँ तपाईँको 35,400 BC कुराहरू हामीले निकाल्यौँ, यो त C14 हो नि, कार्बन C14 हो, यो ल्याबले टेस्ट गरेर निकालेको कुरा हो, अन्दाज गरेर भनेको कुरा होइन नि, हो त ल्याबमा लगेर त्यो कार्बन C14 टेस्ट गरेर त्यसले देखाएको डेटिङ हो, डेट हो। केमा भेटाएको त्यो चाहिँ? मैले अघि नै तपाईँलाई भने हामीले उत्खनन गरेका थियौँ त्यहाँ एक्सकाभेसनमा निकालेको कुराहरू। के कुरा निकालेको भन्नु खोज्छ कि? त्यही त्यही त्यो पटहरू अब हाडहरू बोनहरू वेपनहरू त्यो निकालेका थियौँ नि होइन, त्यस कारणले त्यसको चाहिँ डेटिङ चाहिँ नि त्यो त साइन्टिफिक भयो नि, त्यो त हो होइन, साइन्टिफिकको आधारमा कार्बन डेटिङ नै गरे, कार्बन डेटिङ नै गरेका छौँ नि, C14 नै गरेका छौँ, यसबाट त्यति अगाडि गइसक्यौँ भने हाम्रो सिभिलाइजेसन कम सानो र अस्तिको होइन होइन, हामी त हजारौँ वर्षदेखि स्वतन्त्र छौँ र आफ्नै प्रकारको परिवेशमा बाँचेका छौँ, हामीभन्दा कान्छो हो अहिलेको भारत त, धेरै कान्छो हो अहिले, जसलाई इन्डिया भनिन्छ धेरै कान्छो हो, अस्ति अङ्ग्रेजहरूलाई हटाएपछि मात्रै अहिलेको इन्डिया भयो, इन्डियामा त 100 राज्यहरू थिए, एउटा मात्रै राज्य थिएन नि त, 100 राज्य थिए इन्डियामा, अहिले इन्डिया भने त सबैको कलेक्टिभ एउटै राज्य भएपछि मात्रै इन्डिया भयो, त्योभन्दा अगाडि त इन्डिया भइसकेका थिएन नि, विभिन्न राज्य थियो, ग्वालियर राज्य थियो, बेग्लै थियो, अहिले छ तपाईँको अरू थुप्रै राज्यहरू थिए इन्डियामा होइन, त्यस कारणले अब मुगल साम्राज्य भयो, अरू अरू राज्यहरू पनि थिए, कतिवटा राज्य भए होइन, दक्षिण भारतमा आफ्नो राज्यहरू थिए, त्यस कारणले नि हामी धेरै उनीहरूभन्दा हामी कम भन्ने आँकला गर्नु हुँदैन, हामीलाई चाहिँ हामी पनि सम्पन्न देश थियौँ, सम्पन्न राज्य व्यवस्था थियो, सुखी नेपालीहरू सुखी थिए, नेपालीहरू वीर थिए, जबसम्म राज्य कहिले बलियो हुन्छ भने जब देशमा शान्ति सुव्यवस्था हुन्छ, शासक राम्रो हुन्छ तब देश उन्नतितर्फ लाग्छ, हेर्नुहोस् शासक लोभी हुन थाल्यो, शासकहरू स्वार्थी हुन थाल्यो र शासकहरूले चाहिँ जनताहरूलाई चाहिँ आफ्नो दास बनाउन थाल्यो भने त्यो देशको उन्नति हुँदैन, अहिले दुर्भाग्यवश यही नै भएको त्यही देखिरहेको छ, त्यही भइरहेको छ।